चिटेन फैन तल गर बेटा डक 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 ए आले ठिकै हुनुस कस्तो लाग्यो ठिकै भएछ लाग्यो ला नि अ ठिकै छ त अन्त अहिले अलिक ठिक भएको छ ओ के भाउ कुटा तँवाला भैसीको मासु खाइ देख्थे कि अन्त यस्तो के त्यो गोली सोली खानु पर्दैन यस्तो खान्छ काली झरा उयो के रे मुला पाके तिमी चाहिँ कहिले आउँछ तल घर ए व्हाट्स अप पीपल इट्स अ वेब प्रोजेक्ट तामाङ राइट नाउ विथ अ न्यू ब्लग एन्ड यस नमस्ते फ्याबुलस फ्यामिली म सेवा रेटास डिले एकदम अस्सलाम वालेकुम टु एभ्रीवन वाचिङ दिस भिडियो सो आज चाहिँ त्यो ढिलो ढिलो ब्लग स्टार्ट गरेको दिन यस्तो भइरहेको थियो आज खास चाहिँ पानी बेसी परेर चाहिँ ब्लग ढिलो स्टार्ट गरेको नि पानी पर्छ हो अन्त के गर्नु भन्नुहुन्छ पानी परेपछि अन्त अस्तिको तपाईँहरूलाई त्यो फर्निचरको काम देख्यो नि त्यो अलिक कम्प्लिट भएछ देखाउँछु तपाईँ चाल पाउनु भयो होला चाहिँ के बनाएको रहेछ भनेर सो द्याट्स अ बेड बेड बनाउनु लागि मेरो अलिकति रुममा चाहिरहेको छ बेड कि त्यही भएर गर्दाखेरि छन् त छ बेड तर मलाई अलिकति मेरै स्टाइलको बेड चाहिएको नि त त्यही भएर गर्दाखेरि चाहिँ के भन्छ भैयाले बनाउनु हुँदैछ अन्त अलिकति राम्रो राम्रो देख्ने भयो ठिकैकोले मेरो हाइटहरू पनि ठिक छ मिनिमम बनाइदिनु हुँदैछ त्यहाँ तल्लोपट्टि अनि त्यही हो अब चाहिँ लेट्स गो अफ सिंहमारी मेरो आज उयो गर्नुपर्छ ब्लग अपलोड गर्नुपर्छ ब्लग अपलोडै भएन यहाँको वाइफाईले त्यो भएकोले गर्दा चाहिँ खान सक्छु म एकछिनमाथि जान्छु ल उफ ब्लगै अपलोड भएन अलिकन आइहाल्छु माथि गएर दबाई ल्याइदिनु हुन्छ कल गर्छु नि ल हुन्छ आमालाई तपाईँ पनि भन्नुभयो थियो हिजो अहिले चाहिँ आइपुग्यो लिम्बुगाउँ म चाहिँ आज लिम्बुगाउँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ अस्ति कोकुलाई निकै भइसकिसक्यो लिम्बुगाउँ लिम्बुगाउँमै बस्नुहुँदैछ अहिले कोकु मेरो ठुलो कोकु मामको आमा आमा बस्छ मामा किनभने अस्ति त्यो बिमारले गर्दाखेरि दुई तिन दिन एडमिट हुनुभयो किनकि तिन दिन एडमिट भएर चाहिँ यता लिम्बुगाउँमै हुनुहुन्छ कोकुलाई पनि एकछिन भेट्नु भएको अरे त्यति हो काम त कोकुलाई भेट्नु मामलाई भेट्नु मेमेलाई भेट्नु अनि चाहिँ समिता कोकु हुनुहुन्छ यस्तो माम के गर्दैछ हौ मेमी चाहिँ यल्लो यल्लो खोइ मामहरू चाहिँ मामहरू चाहिँ खोइ के गर्दैछ हौ कोकु हिजो त को तपाईँ कि कोकु हौ सबै क्याजुअलिटी मात्रै छ यहाँ नम्बर वान बेड नम्बर वान बेड नम्बर टू थ्री घरमा पाँच चाहिँ गयो पाँच चाहिँ को पाँच चाहिँ खरसाङको ए कोकु जानुभयो तपाईँ त कोकु सब क्याजुअलिटी मात्रै छ खोइ कहाँ तलबाट आएको हाम्रो पनि गयो तल सिलगढी गयो त नि त तल ए आजको ब्लग हेर्न देखाइदिनु भनेर कहाँ तपाईँ थिएन नि देखाइन मैले आज हेर न भिडियो तपाईँ चाल पुग्छ के चाहिँ गर्छ अरे माम यस भनिदिनु ए अब त हेर्नु हातमा त मेहन्दी लगाएको होइन गाबाको ताछेको हो फेरि बोजूले स्टाइल पारेछ नक्कल पारेछ भन्छ होला नातिको ब्लगमा बोजूले सिलगढीबाट गाउँ तल घर कतिको छ मन पर्दैन मलाई गरम मेच्छ त तपाईँलाई के मन पर्दैन गरम एउटा यस भन्नु ल पाँचवटा यस भन्नु त
सबै क्याजुअलिटी खान्छ नि यार अर्ग्यानिक अर्ग्यानिक दबाई हो यो अर्ग्यानिक दबाई म खान्दैछु अ मुला पातेर हुन्छ अब चाहिँ बिमार छ मेमे म्याम पनि कोकु पनि रहेछ ठुलो कोकु पनि म बिमार छु नि यो के भइराख्छ खुट्टा सुन्नेको के खाराले के खारा या त तावा खा तावाले भएको यस्तो तावा खानु हुँदैन नि त के भयो खुट्टा तँलाई भैँसीको मासु खाइदिएको थिएँ कि औ के भयो खुट्टा तँलाई भैँसीको मासु खाइदिएको थिएँ कि सुनिरहेको रहेछ सब चाहिँ त्यस्तै छ कविता कुकुर पनि बिमार हुन्थ्यो सलिड के भयो दिदी बहिनीहरू फिलहाल यहाँ आएर नि यिनीहरूले ठगेर मलाई पुरा बिमार बनाएको चार बजी उठेर पुरा कुकिङ गर्नु अरे उनीहरूको सबै फुलदेखिको लिएर सबै सानोपर्छ अन्त यस्तो क्या त्यो गोली सोली खानु पर्दैन यस्तो खानु काली झारा उयो के अरे मुला पाके गाडी दुखेको त होला है ठिकै हो म पनि त्यही खान्छु मेमीले मामले मेमीले बनाइदिनु म त खानु एकछिन खालि हो तपाईँलाई भेट्नु कुकुरलाई भेट्नु खोइ कुकुरलाई पनि हेर्नु हाम्रो कुकुर के कोर्पी फिट एन्ड फाइन तल घरबाट डक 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 ए आज ठिकै हुनुहुन्छ ठिकै छ त अन्त अहिले त मुटुहरूको के पनि भएको छैन टाइम टाइम होला है ठिकै छ त अहिले त ठिकै रहेछ त अन्त डक्टरले पनि छुट्टी दिएको नि त तपाईँलाई ठिकै छ त को खाइदिएको म होइन सिधै आएको तपाईँहरूलाई भेट्न आएको हौ अहिले त कोकु कस्तो राम्रो भएछ राम्रो भएछ त राम्रो भयो निकै ठिकै छ हस्पिटल गएको राम्रो भयो नि है हस्पिटलको त घरकै घरको खालि हस्पिटल गएर राम्रो भयो नि तपाईँ है ठिकै छ कोको कस्तो साह्रो हुनुभएको थियो हो एकछिनमै हस्पिटल गएर त्यहाँदेखि चाहिँ सजिलो भयो अन्त हुनु पनि कति पुग्नु भएको तपाईँ चौरासी वर्ष अन्त कोको सुतिरहनु भएको छ कोको सुतिरहनु भएको रहेछ के सीता कान सुन्दैन त हेर्दै सुत्दैछ अब छिटो जाती हुन्छ जाति त भएछ त राम्रै त अहिले त है अहिले निकै राम्रो भयो नि हौ अस्तिको भन्दा त अस्ति त साह्रो भएको थिएँ नि म है एक दिन त्यही धराउँदै साह्रो भएको थियो केही चाल नपर्ने भइसकेको ठिकै छ के हुँदैन के हुँदैन अब जाति भइहाल्छ हुन्छ गएर गएको हुन्छ हजुर अहिले भर्खर आइपुगेको हजुर ओ आम्बो यता नमाइसो कोही बेला त तिमी चाहिँ कहिले आउँछ तल घर के भयो मामाहरूको चाहिँ त्यस्तो फेरि फुल देखाइदिइहाल्नु छ मामाहरूको है म त गोकुसँग पनि बेसी बस्छु नि खोकी र मागिँदै गर्दाखेरि सक्छ टोरे नियमहरू चाहिँ मामको फेरि आइसक्यो यता छ हौ मिछेन ए कोकोले खोलिदिनु हुँदो रहेछ अहिले ऊ यहाँ छ यी यता यता ब्याकपट्टि
यहाँ यहाँ छ यहाँ यी पसिसक्यो भित्र कुकुरले भर्खर खोलिदिनु हुँदो रहेछ जुत्ता खोलिसकिसक्यो उमिसेन हाई बना भ्लगमा अल्छी लाग्दो भइरहेको रहेछ ऊ ल अब चाहिँ एकछिनबाट भेटौँ होला सबैजना जानुपर्छ आमालाई दबाई पनि लोकिदिनुपर्छ यहाँ दामी देख्थ्यो नि दार्जिलिङ बजार हो तपाईँहरूलाई खोइ देखाउनु पनि छैन आज त तुम्मले ल काको ल भाइ भन्नु न अन्त जान्छु बाई बाई कुकु माम बोइङ आया भोलि दुखेर जान्छु ल मोमो दुखेको जान्छु नि हौ हेलमेट पनि जानु होला फुल देखाइदिएको हौ आफू आफू जुम गर्दै हेर्नु भन्दै हामी एउटा एक दिन आउँछु नि ल फुल खाले देखाउनु ल अरे फुल चाहिँ देखाउनु नै पर्ने है यो चाहिँ देखाइदिनु पऱ्यो यो चाहिँ के हो म्याम हाँ के हो म्याम यो फुल चाहिँ खुसी फुल देखायो भनेर मेरो फुल फुलबारी आज देखाउनु पर्यो न्यु पारे त्यो थुप्रो छ पछि देखाउला चोर दिला नि आएर चोर दिला नि चोरेको फुल चाहिँ फेरि सपिन्छ नि फेरि चोर दिला नि है चोरेको फुल चाहिँ सपिन्छ नि भन्नु अब एकछिनबाट भेटौँ बाई कोको बाई मे बाई बाई आमा लानु सर दबाई दबाई किन्नु जाँदा गएको अब उयो हो सिमाडी हौ अहिले देख्दो रहेछ अलि रहन्थ्यो नि त अब चाहिँ आमाको लागि दबाई दबाई पनि भइहाल्यो अब चाहिँ फर्किदिनु चाहिँ पोस्ट अफिस पनि हेरेको थियो आप्पाको कामको लागि पोस्ट अफिस पनि गर्नु भयो अब चाहिँ घर जानु छ सिधै हो लु आज चाहिँ मेरो काम रहेछ धुइधाई गर्दिनु भाडा धुँदै गरी पारे चाहिँ फेरि कमेन्ट आउँछ नि त्यसले गर्नुपर्छ मिचेन नहुँदा चाहिँ बेलुका भाडा धुनुपर्छ नभए अरू बेला त बिहानी गर्छ नि बेलुका अरू बेला चाहिँ दिउँसो आज चाहिँ अब मिचेन छैन त्यसले गर्दाखेरि बेलुका पनि ए हो मेरो साथीको पनि नयाँ गिफ्ट रिलिज भइरहेको छ महल भन्ने प्रकृतको त्यो पनि सुनिदिनुहोस् होला युट्युब प्लेटफर्ममा छ महल प्रकृत ढुङ्गा साथी हो दामी ए ल के भइरहेको यो चाहिँ दामी दामी गिफ्ट छ त्यसको आज भोलि अर्थ हो अनौठो पुरा छ खासमा अरू बेला त अब भाडा हुँदाखेरि बुझ्दै भाडा हुँदैन नानी त्यो त गर्नु सक्दैन अब अलराइट एभ्रीवन चिसो आइसले मुख धुनुहोस् त मजा त केही हुँदैन रे बुलुका फेरि बा थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो चिल देन आई होप यु गाइज एन्जोय माई भिडियो एन्ड इफ यु आर न्यू टु द च्यानल डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब यसरी नै मेरो घरको भ्लग यसरी नै मेरो भिलेज भ्लग यसरी नै मेरो इन्टरटेनिङ भ्लग
यसरी नै मेरो अब के के भ्लग्सहरू हेर्नु मन छ भने सब्सक्राइब, हिट द सब्सक्राइब बटन एन्ड डोन्ट फर्गेट टु हिट अन टु द नोटिफिकेसन बेल एज वेल. या स्टे अवसम, बिन्दास, एन्जॉय अस टिल द नेक्स्ट भिडियो एभ्रीवन. बाई. स्टे फिट एन्ड स्टे हेल्दी एज वेल.